So your love remind me of us. They keep me thinking that you almost had it all. Die भनेर गरेर हुन्छ हैन सरहरु भनेर गरेर हुन्छ अब आफुलाई मन नपरेको कुरा कसरी भनौं त भन्ने चाहिँ एउटा त्यो न्यू कमरलाई चाहिँ अफ्ट्यारो हुँदो रहेछ के तर त्यो अफ्ट्यारोलाई चाहिँ त्यही हामीहरुको नराम्रो कुरा चाहिँ कस्तो छ भन्दाखेरि सोसाइटीमा नेपालीहरुले चाहिँ के यस्तो गर्यो भने विदेशीहरुले चाहिँ त्यही गर्दा राम्रो अनि नेपालीले गर्दा नराम्रो चाहिँ छ के त्यो हेर्दै दो बाटोमा तिमी त कहाँ हराइदियो सो भोइस अफ टिन भन्नेमा चाहिँ मैले त्यहाँ पनि अडिसन दिएको थिएँ हैन अब नेपालभरिकै थियो के त्यो भोइस अफ टिन भन्ने पनि सो आई थिंक मलाई जहाँसम्म याद छ त्यो 300 चान्चुनहरु सेलेक्ट भएको थियो क्या नेपालभरिबाट अनि त्यसबाट म टप 16 मा पुगेको थिएँ के ओ वाउ भन्नु पर्दाखेरि चाहिँ अब त्यो कोभिडले गर्दाखेरि मेरो एक्सपेक्टेशन्सहरु चाहिँ अलिकति मिट भएको छैन अलिकति भन्दा नि अलि धेरैले नै मिट भएको छैन अब कम हुन्छ भन्छ फेरि आउन थालेछ फेरि लकडाउनको Citizen FM 97.5 MHz today's best tune. नमस्ते यति बेला सुन्दै अनि हेर्दै हुनुहुन्छ सिटिजन एफएम 97.5 टुडेज बेस्ट नेपाल्स फर्स्ट भिडियो एफएम तपाईको साथमा उपस्थित छु म निशा र आज अब तपाईले हामीलाई रेडियोमा भन्दा बाहेक युट्युबमा हेरिरहनु भएको छ भने चाहिँ युट्युबमा एक्कासी किन आयो त निशा भन्ने कौतूहलता भइरहेको छ भने चाहिँ आज हामी कुराकानी गर्न चाहिँ पक्कै पनि स्टार अफ द मन्थ सँग र आज हाम्रो स्टार अफ द मन्थमा को हुनुहुन्छ भनेर कतिजनाले त हाइलाइट्सबाट या फिर टाइटलबाट थाहा पाइसक्नु भएको हुनुहुन्छ भनेर पक्कै पनि नेपाल आइडल फेम टप 5 मा पर्न सफल मेगा श्रेष्ठ हुनुहुन्छ आउनुस् उहाँलाई स्वागत गरौँ स्वागतै हुनुहुन्छ कार्यक्रममा स्वागत छ थ्यांक यू ओके सो मैले नेपाल आइडल फेम भन्दाखेरि केही अनर्थ त लाग्दैन नि हैन लाग्दैन जे छु आइडलकै कारणले छु ओके ओके सो तर नेपाल आइडल फेम भन्दा पनि सायद यो पाली तपाई सिजन 3 मा हुनुहुन्थ्यो हैन र सिजन 3 ले चाहिँ त्यति धेरै फेम पाएन भन्ने हल्ला पनि कता कता सुनिन्छ नि हो कि हैन यो चाहिँ मलाई यो बारेमा चाहिँ मलाई थाहा भएन बिकज अब आफुलाई त आफ्नो सिजन जतिले हेरिरहेछ आफुलाई बोलिरा हुन्छ नि त अब त्यसले गर्दाखेरि त मान्छेहरूले हेरि नै रहेको भनेर सोध्छ नि त हामीले त्यस्तो अब 1 र 2 जस्तो हाइप चाहिँ भएन होला हैन आफ्नो ठाउँमा छ त्यो अब धेरै रिजनहरु पनि छ नि त अब हामीहरुको कोभिड एन्ड अल कोभिडले धोका दियो कोभिडले गरेर पनि त्यस्तो भएको हो हैन सो कोभिड आउनु अगाडि नै आएको थियो खास गरी तर पनि अब कोभिड अब जुन एन्डिङ तिर आइरहेको थियो आइडल त्यो बेला चाहिँ अब कोभिडले अलि ह्याम्पर पार्यो भएर पनि होला आई गेस तपाईलाई चाहिँ हुन्छ नि अब आइडल पछाडी चाहिँ अब तपाईले जसरी भन्नुभयो कोभिडले अलिकति ह्याम्पर पनि गर्यो गर्न त हैन तपाईलाई आइडलले चाहिँ हुन्छ नि फलदायी गरायो कि तपाईको म्युजिक करियरको लागि फलदायी गरायो कि तपाईलाई घाटा भइरहेको छ किनकि एउटा नेम फेम त दिइरहेको हुन्छ हैन तर त्यो सँगसँगै पनि कोभिडले पनि अलिकति ह्याम्पर गरिरहेको छ तपाईलाई ह्याम्पर गरिरहेको छ कि तपाईलाई फाइदा दिइरहेछ त ह्याम्पर त अभियसली मलाई मात्रै हैन सबै म्युजिशियनहरुलाई नट ओन्ली म्युजिशियन्स हैन सबै फिल्डलाई नै ह्याम्पर भएको छ हैन अब सबै सेक्टर्सहरुलाई नै ह्याम्पर भएको छ अब म्युजिकमा चाहिँ अलि एक्स्ट्रा नै ह्याम्पर भएको छ बिकज एउटा एक्सपेक्टेसन लिएर आएको थिएँ एज आस्क्ड अर्लियर हैन अब एक्सपेक्टेसन त थियो किनभने मलाई चाहिँ भनौँ न गीत स्टुडियोमा गीत गाउने भन्दा मलाई स्टेजमा परफर्म गर्ने चाहिँ धेरै इच्छा हो क्या मेरो खास गरी अब हामीलाई अफर्सहरु त मलाई आयो अनि मैले गरे पनि कतिवटा गीत हैन अनि भेरी ग्रेटफुल फर द अपर्च्युनिटिज तर स्टिल आफ्नो गीत लिएर आउन प्रयासमा चाहिँ छु हैन त्यसकै लागि भनेर नि आइडल आको हो आफ्नो म्युजिक चाहिँ सुनाउन पाओस् भन्ने हिसाबले हैन अब त्यो त्यही दौरानमा नै छु तर पनि भन्नु पर्दाखेरि चाहिँ अब त्यो कोभिडले गर्दाखेरि मेरो एक्सपेक्टेशन्सहरु चाहिँ अलिकति मिट भएको छैन अलिकति भन्दा नि अलि धेरैले नै मिट भएको छैन अब कम हुन्छ भन्छ फेरि आउन थालेछ फेरि लकडाउनको कुरा आउँछ हैन एभ्री टाइम के गर्न आट्यो भने अब कोभिडले ठ्याक्कै त्यो हुन्छ न अब अलिकति माथि जान खोज्दा तलब पछाडि हाल्छ के अनि म चाहिँ के भइरा चाहिँ अब गर्न खोज्ने कुरा नि गर्न पाइरा छैन भनौँ न त्यही हो ओके सो आइडलमा जाने सोच चाहिँ कसरी आयो
खास गरी एकदमै कस्तो भन्दाखेरि होइन यो कुरा मैले जसलाई नि सेयर गरिरहेको हुन्छु कि नेपालमा अब पहिला फर्स्ट रियालिटी सो भनेको त नेपाल आइडल नै नेपाल आएको हो नि आइडल त। एकदमै अब नेपाल आइडल भनेर फ्रेन्चाइजै आएको भनेर चाहिँ मैले सोचेको थिएन टु बी भेरी अनेस्ट होइन। मैले चाहिँ फर्स्ट सिजन आउँदाखेरि मैले पत्याएकै थिएन कि फ्रेन्चाइज हो भनेर फ्रेन्चाइज हो, म त नेपाली तारा जस्तै अब नेपाल आइडल नेपालकै ब्रान्ड होला भन्ने सोचेको थिएँ होइन। अनि जब आयो नि टिभीमा त्यो आउँछ नि हामीहरूको म्युजिक आउँछ हो त्यसले गरेपछि साँच्चीकै नै आइडल आएको रहेछ भनेर भयो थियो क्या। अनि फर्स्ट सिजनमा त्यस्तो भयो थियो, बट सेकेन्ड सिजनमा चाहिँ के भयो त अब आफ्नो स्टडिज पनि छ, अब अहिले ठिक छ, अब आइहाल्छ नि, अब राइट टाइम आउँछ भन्ने कुरा हुन्छ सबैको। अब सक्न त सक्थ्यो नि त, 1 मा पनि जान सक्थ्यो, 2 मा पनि जान सक्थ्यो, तर आई थिङ्क त्यो भाग्यमा जे लेखाएको छ हुन्छ नि त। मेरो 3 मा नै जाने लेखेको थियो, म 3 मा गएँ पनि, अब 3 मा गएर अहिले यहाँ छु होइन। 3 मा गएर 5 भयो होइन, 3 मा गएर टप 5 भयो होइन। अब त्योभन्दा अब राम्रो कुरा के हुनसक्छ होइन, त्यही हो अब। ओके, सो म यो चाहिँ सोध्दिनँ कि होइन, अब अभियसली अब टप 5 बाट बाहिरिँदाखेरि सबैलाई नराम्रो त लाग्छ नि, म सोध्दिनँ तपाईँलाई कस्तो फिल भयो भनेर, अभियसली नराम्रो फिल भयो होइन। मलाई भएन नि भएन तपाईँले मेरो यस्तो भन्नाले यस्तो हो कि अब यत्रो लाखौँ हजारौँ मान्छे थियो होइन, अनि लाखौँ हजारौँबाट होइन टप 5 मा आउनु भनेको नि त्यो ह्युज ऊ हो कि अब अचिभमेन्ट हो कि अब होइन। त्यो अचिभ गर्नु भनेको नि धेरै ठुलो कुरा। प्लस सिजन 3 मा चाहिँ म मात्रै एउटा गोल्डन माइक होल्डर थिएँ नि त, त्यसले चाहिँ एउटा एकदमै प्लस पोइन्ट गर्यो क्या मलाई। सो मलाई त्यो म आइडल 3 मा जान्छु भनेको पनि विनरै हुन्छु भनेर गएको होइन कि, एक्सप्लोर गर्न गएको हो क्या आफ्नो ट्यालेन्ट भनौँ न। मलाई अब कस्तो हुँदो रहेछ त भनेर, अब मलाई एउटा बन्द कोठामा गाइरहेको, घरमा भित्र गाइरहेको केटी होइन, अब इन्टरनेसनल एउटा स्टेजमा आएर फ्रेन्चाइज सोमा आएर त्यसरी आफूलाई एक्सप्रेस गर्नु भनेको, अब मलाई त्यो नै धेरै ठुलो अचिभमेन्ट भइसकेको थियो पहिला सुरु त। अनि माथिबाट सिजन 3 को 1 एन्ड ओन्ली गोल्डन माइक होल्डर होइन, टप 5 कन्टेस्टेन्ट भयो भने मलाई केही पनि हारेको चाहिँ थिएन, बिकज म त हाँसेर गइरहेको थिएँ कि त्यो भनेको नि धेरै ठुलो अचिभमेन्ट, गर्ने त अब हो नि त भन्ने कुरा हो। तर अब गर्ने भने पनि कोभिडले अलिकति गाह्रो गरिरहेको छ, द्याट्स इट। ओके, सो जस्तै अब अलिकति हुन्छ नि त्यो मोमेन्टलाई रिकल गरौँ होइन, जब चाहिँ हुन्छ नि मेघाजी चाहिँ फर्स्ट आफ्नो अडिसन दिन जाँदै हुनुहुन्छ होइन, त्यो टाइममा कस्तो फिल भएको थियो होइन, र त्यो जुन गीत गाउनु भएको थियो त्यो पनि अलिकति हाम्रो दर्शक श्रोतामा चाहिँ अलिकति पुऱ्याइदिउँ होइन। सुरुमा त्यो जाँदाखेरि कस्तो फिल भएको थियो, त्यो फिलिङ सहित गाउनु पर्यो है त तपाईँले। कस्तो थियो भन्दाखेरि अडिसन्स भनेर अब टिभीमा देखिरहनु त यत्रो मान्छे हुन्छ नि, नभन्दैमा बिहान गएको मान्छे, बिहान म चाहिँ अब 7:30 तिर पुगेको थिएँ, अरूहरू त 4 बजीदेखि लाइन बस्न आएको थियो भन्दै थिएँ नि। तर अब म चाहिँ गएँ आफ्नै साबिक टाइममा गएँ, अनि लाइन बसेँ, लाइन बस्दा पालो आयो रातिको 6 बजे, बिहानको 7 बजे गएको मान्छे साँझको 6, बिकज त्यहाँ 10,000 भन्दा बेसी मान्छे थियो नि त। अब त्यत्रो मान्छेलाई तपाईँले कहाँबाट अडिसन दिनुभयो? बानेश्वरमा एउटा के स्कुल छ रहेछ, मैले नाम अलि बिर्सेँ, तर त्यहाँ स्कुलमा भनौँ न त्यो चाहिँ प्रि अडिसन हो क्या, खास गरी जजहरूका हुने चाहिँ त्यहाँबाट पास भएपछि मात्रै जजहरूका जाने रहेछ क्या। सो कति 100मा झार्नु हुँदो रहेछ उहाँहरूले त्यो थाउजन्ड्सबाट, अनि त्यो 100sहरू चाहिँ जजहरूले हेर्ने हो क्या। सो अब हामीले चाहिँ त्यही जजहरू हुन्छ भन्ने एक्साइटमेन्टमा थियो नि त हामी, तर त्यस्तो हुँदैन रहेछ। त्यो टिभीमा देखाउने बेला चाहिँ जुन देखाउँछ त्यो चाहिँ सेकेन्ड अडिसन हुने रहेछ, त्यो द रियल अडिसन चाहिँ त्यहाँ हुने रहेछ। प्रि अडिसन चाहिँ देखाइदैन, प्रि अडिसन चाहिँ देखाउँदैन। प्रि अडिसन चाहिँ कस्तो देखाउँछ भन्दाखेरि अब यत्रो भिड हुन्छ नि त होइन, त्यहाँबाट डाइरेक्ट एकजना गएको गरेर देखाउँछ टिभीमा, तर एभ्रिथिङ इज एडिटेड अभियसली होइन, हामीले त्यो पछि थाहा पाएको हो। प्रि अडिसनमा नि के भयो थियो भन्दा साँझ गएर होइन, मैले माथि यो एकजना दाइसँग गरिसकेको थिएँ, हाम्रो पुनम दाई भन्नेसँग मैले प्रि अडिसन 4-5वटा गीत गाएको थिएँ कि त्यहाँ होइन। अनि त्यहाँबाट अनि सबैजनाले 4-5वटा गायो, तपाईँ स्योर सेलेक्ट भनेर भन्यो क्या माथिबाट। यत्रो अब त्यहाँ त 100 थरी कुरा हुन्छ नि त, अब मान्छे नर्भस भइरहेको हुन्छ, केही थाहा हुँदैन, हजारौँ मान्छेहरू गाइरहेको हुन्छ होइन, यता पनि गाइरहेको हुन्छ उता पनि गाइरहेको हुन्छ, अब आफूलाई चाहिँ नर्भस भइरहेको हुन्छ क्या त्यहाँ होइन। अब एक्लै गएको थिएँ कि म, अब मान्छेहरू साथीहरू लिएर आइरहेको थियो, आफू एक्लै गइरहेको थियो, सोलो ठिक छ भनेर लास्टमा गएर 11 घन्टासम्म एक्लै बसियो। त्यसो भए त्यहाँ 11 घन्टै थियो है झन्डैले, 7 लगभग 7 साढे 7 है झन्डैले 11 घन्टै भयो नि।
एक्लै थिएँ अब खाएको पनि थिएन केही पनि थिएन होइन अब साँझ 11 घण्टासम्म भोकै बसेर अडिसन भोकै बसेर अडिसन अब त्यो सबरका फल मिठा होता है होइन अनि सो मैले चाहिँ त्यसपछि 6 बजीतिर चाहिँ हाम्रो मेन डाइरेक्टर सर अब त्यहाँ 2टा रुममा लिइरहेको रहेछ क्या त्यहाँबाट पनि काट्दै रहेछ क्या त्यहाँ माथिबाट झारेकोहरूलाई पनि त्यहाँबाट काट्दै सेलेक्ट गर्ने रहेछ क्या सो त्यहाँ तल गएर पनि सुरेश सरको रुममा थिएँ म चाहिँ त्यहाँ गएर पनि 2 लाइन पनि गाउनु परेन कि मैले हिँड्दा ल सेलेक्ट पनि भन्नु भएन उहाँले होइन त ल ठिक छ भन्नुभयो अनि मेरो जति त्यो बायोडाटा टाइपको थियो होइन त्यो फर्ममा अनि त्यसमा नै कुराकानी बढी भइरहेको थियो क्या हाम्रो म त्यो बेला फुटबान्डमा काम गर्थेँ नि त सो त्यसकै बारेमा बढी चलखेल भयो क्या हाम्रो अनि त्यसले गरेर ल हामी तपाईँलाई फोन गर्छु तपाईँ चाहिँ के भन्छ मतलब आफू पोजिटिभली बस्नुहोस् जस्तो गरेर क्या अब सेलेक्ट भयो भएन केही भन्नु भएन पोजिटिभली नै बस्नु भनेर भन्यो तपाईँलाई फोन आउँछ भन्यो अनि ल हस् भनेर गएँ होइन खै 2 लाइन पनि 1 लाइन पनि गाउनु दिएन है म त 1 लाइन पनि गाउनु त अल्छी लागेको हो कि सुन्दा सुन्दै जस्तो पनि भइसकेको थियो आफूलाई ला सेलेक्ट हुन्न कि भन्ने हुँदैन है जस्तो लागिरहेको थियो अनि अब किन मेरो अफिसको बारेमा यत्रो लामो सोध्यो यस्तो दिमागमा अनेक थरी मेरो गीतको सट्टा भन्ने गीतै गाएको छैन कुरा मात्रै गरिदिएको छ होइन अनि म चाहिँ के हुन लाग्यो यहाँ भनेर सोचिरहेको थिएँ तर पछि फोन आयो कति दिनपछि फोन आयो अनि सेलेक्ट भयो भने अब सेलेक्ट भयो तिमी अब यता आऊ भनेर हाम्रो कहाँ भक्तपुर जाने बाटोतिर भक्तपुरै हो आई गेस यो ब्याङ्क्वेट भन्नेमा चाहिँ त्यहाँ रियल अडिसन के त्यो जजहरू बसिरहेको सो त्यहाँ पनि बिहान 8 बजी गएको रातिको 8 बजी फोन कति दिन अगाडि आयो जजहरूको अगाडि जानुभन्दा कति दिन अगाडि फोन आयो सेलेक्टेड यादै छैन 1 वर्ष बढी भइसक्यो यादै हुँदैन जे होस् अब झन्डैले 10-12 दिन त्यस्तै होला ओके सो अडिसन प्री अडिसनबाट पनि अब बल्ल अडिसनमा जाँदै हुनुहुन्छ हैन कसैलाई भन्नु भएको थियो कि थिएन प्री अडिसनमा सेलेक्ट भएँ भनेर चाहिँ मैले कसैलाई नि भने त थिएन मैले जब जजेसहरुकोबाट चाहिँ भथे अनि त्यसपछि मात्रै भने बिकज त्यहाँ हो नि त मेन सेलेक्ट हुनुपर्ने कुरा त हैन सो अब आफू नर्भस त थिए तर बिहान मेरो दाइसँग गएको म गएँ अडिसनमा चाहिँ दाइसँग जानुभयो 8 बजे गएँ हैन दाइसँग अनि रातिको 8 बजे टाइम आएको त्यहाँ पनि हैन अब सुटिङ हो नि त त्यो त रियल टर्मको सुटिङ हो अनि अब त्यो सुटिङमा चाहिँ अलिकति कट एक्सन रिपिट त्यो सबै हुने रहेछ हैन अनि अब कुरे हैन त्यत्रो अब त्यो पनि काठमाडौँ के अरे सरी भरतपुर त्यस्तो गरेर हुँदो रहेछ थुप्रै ठाउँ त्यसरी हुँदो रहेछ तर हामीलाई चाहिँ अब स्पेसिफिकली काठमाडौँ भने चाहिँ काठमाडौँकै बोलाउँदो रहेछ अब पोखराको भने पोखरा त्यही भयो त्यो पोखरा अडिसन्स वीरगन्ज अडिसन्स भन्ने देखाउने कारण चाहिँ त्यो रहेछ क्या सो उनीहरूको चाहिँ अलग अलगै दिनमा हुन्छ त्यो हामीहरूको सिटिजहरूको सो आफ्नो चाहिँ फर्स्ट डे नै हो कि सेकेन्ड डे हो काठमाडौँको चाहिँ भएको गरियो सेकेन्ड डेमा गयो अनि 8 बजी गयो यस्तो थाकिसकेको थिएँ होइन जे पर्ला भनेर त्यो अडिसन दिँदै थिएँ ओके त्यो भनेपछि यस्तो भयो थाकेर त्यो नर्भसनेस केही थिएन त्यसो भए मेरो त केही नर्भसनेस नै थिएन क्या मेरो टु बी भेरी अनेस्ट मेरो नर्भसनेसको त केही नै थिएन पनि थिएन बिकज म त अब सबैजना तर त्यहाँतिर कस्तो हुँदो रहेछ भने त्यो प्रेसर आउने रहेछ क्या यहाँबाट नि गाइरहेको छ त्यहाँ नि गए गाइरहेको छ होइन नोट्सहरू लिइरहेको छ झर्कम दिइरहेछ त्यहाँ कतिले होइन अनि आफूलाई त म्युजिक सिके पनि होइन के होइन अब आफू चाहिँ अन्दाज हुँदा आएको जस्तो पनि भएको क्या एकछिन चाहिँ अब सबैजना वेल ट्रेन्ड होइन अब यस्तो गीत गाइराहरू तपाईँले अघि हामी उहाँको बारेमा चाहिँ अलिकति केही कुरा भनौँ होइन हामी हुन्छ नि बिहाइन्ड द क्यामेराका कुरा गर्दाखेरि चाहिँ उहाँले सिक्नु भएको छैन पनि भन्नुभएको थियो मैले छैन सो अब म्युजिकमा केही पनि सिकेको छैन अब जे पनि थियो अब घरमा जति गाउँछ त्यहीको बलबुतामा नै गएको हो होइन अनि अडिसनको टाइम आयो अनि गएर यसो नामसाम भने अनि ल अब भन्नु भने अब स्केल चाहिँ मेरो दाइले चाहिँ मलाई दाइ खतरा गिटार बजाइसिन्छ नि त अनि उहाँ पनि सेलेक्ट चाहिँ हुनुभएको थियो भोइस अफ नेपाल सिजन 2 मा मिरोज तुलादर भने तपाईँहरूले सर्च गर्नुभयो भने नै आउँछ दाइको पब्लिसिटी भइरहेछ बिकज उसले गरेर पनि अहिले यहाँ हो क्या म होइन अब उसले नगरेको भइदिए सपोर्ट नगरेको भइदिए म अब कतिवटा गीतहरू मैले गाउनु पनि सक्दैन थियो होला क्या आइडलमा भेरी अनेस्टली होइन ब्याक सपोर्टको हिसाबले उहाँ गुरु भनेपछि उहाँलाई मान्नुहुन्छ तपाईँले सिङ्गिङ नसिके तापनि भनौँ न अब एउटा मेरो भनौँ हात समातेर डोराउने यस एक्ज्याक्टली सँगै के अब हुर्क्यानी सँगै भयो अनि त्यही भएर नि होला के प्लस अब कस्तो भन्दाखेरि
मेरो अडिसनै उसको बिना चाहिँ सक्सेसफुलै हुँदैन थियो कि अब स्केल खोज्नेदेखि लिएर त्यसलाई कसरी गाउनेदेखि लिएर उहाँसँग पनि प्र्याक्टिस हुन्थ्यो अनि त्यो दिनमा पनि एकचोटि प्र्याक्टिस गरेको थिएँ अब सबले गाएर थियो हामी पनि गाउँ नभन्ने अब त्यो नर्भस भएर त प्र्याक्टिस गरौँ क्या हामी पनि भनेर अनि गाएको थियो त्यो बेला सो गयो अनि गाएँ त्यो अडिसन चाहिँ खत्रै भयो क्या खास गरी होइन बिहाइन्ड द सिन्सको चाहिँ फेरि अझै कुरा छ क्या यता त्यो अडिसन त खतरा नै भयो थियो बिकज मलाई त अब थाकिसकेको थियो एउटा 8 बजिसकेको थियो 12 घन्टा घुरिसक्यो मान्छेले गाउने हो भनेर स्केल दिनुहोस् न सर भने सर बी फ्ल्याट भनेर बी फ्ल्याट ढ्याङ्ग दिनुभयो होइन हाम्रो काली सरले दिनुभयो होइन त्यसपछि मैले हिँड्दै भनेर सुरु गरेँ होइन अनिपछि पुरा अनि त्यसपछि त आँखा चिम्लेको आँखा खोल्दाखेरि त 3 जना जज अगाडि रहेछ कि त्यो बेला होइन तर यो सिनहरू चाहिँ कसैले पनि देख्न पाएको छैन बिकज यो सिनहरू सबै चाहिँ हामीहरूको आइडलको ऊ भयो अरे यसलाई के भन्छ इरर भयो समथिङ के हो हार्ड ड्राइभ क्रास भयो कि के भयो भनेर यो सिन चाहिँ कसैले पनि देख्न पाएन सिन्स यो मेरो ओरिजिनल अडिसन थियो मेरो फेरि रिटेक भएको अडिसन चाहिँ अहिले युट्युबमा अभाइलेबल छ त्यसमा चाहिँ मैले 2टा गीत गाएको छु हिँड्दै र मन भन्ने ओके सो हामी अलिकति गीत पनि सुन्छौँ अब होइन हजुर किनभने त्यही हिँड्दै जुन गीतबाट तपाईँले हुन्छ नि जजेसहरूलाई अगाडि ल्याउन सफल हुनुभएको थियो होइन त्यो गीत थोरै सुनिदिउँ न त हिँड्दै हजुर हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियो म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियो म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे थ्याङ्क यू मलाई नि गोल्डन माइक दिनु जस्तो लाग्यो दिनुपर्छ थ्याङ्क यू ओके गोल्डन हो भने रातो माइक दिनु रातो माइक दिनुहोस् तपाईँलाई यो रातो माइक ओके गड होइन सिङ्गिङको बारेमा धेरै नलेज त छैन होइन तर पनि खत्रै गएको थ्याङ्क यू ओके यो भयो यो त भयो अब आइडलको तपाईँको फर्स्ट अडिसनको कुराहरू होइन अब भित्रको कति कुराहरू त अब पक्कै पनि हाम्रो दर्शक श्रोताहरूलाई त थाहा छँदै छ होइन तपाईँको सिङ्गिङको प्यासनको बारेमा सुरु गरौँ होइन कहाँबाट तपाईँलाई सिङ्गिङमा इन्ट्रेस्ट आयो कति वर्षदेखिबाट आयो केही याद छ तपाईँलाई मलाई याद भएको भनेको चाहिँ म जब स्कुल डेजमा भनौँ न 7-8तिर हुँदाखेरि गीतसँग गाउन सक्ने रहेछ भन्ने चाहिँ अब फिल भयो अब थाहा हुन्छ नि एउटा अब मिलिरहेछ भन्ने एउटा हुन्छ त्यो चाहिँ भयो अनि आई थिङ्क म क्लास 8 हुँदाखेरि चाहिँ 2000 कति हो 8 हो कि 9 होला 2009तिर हो कि 9 नै आई गेस त्यहाँ भोइस अफ टिन भनेर आएको थियो क्या नेपाल टेलिभिजनमा आएको थियो सो भोइस अफ टिन भन्नेमा चाहिँ मैले त्यहाँ पनि अडिसन दिएको थिएँ होइन अब नेपालभरिकै थियो क्या त्यो भोइस अफ टिन भन्ने पनि सो आई थिङ्क मलाई जहाँसम्म याद छ त्यो 300 चान्चुनहरू सेलेक्ट भएको थियो क्या नेपालभरिबाट अनि त्यसबाट म टप 16मा पुगेको थिएँ कि 15 वर्षको उमेरमा होइन 15 कि 14 भर्खरै सिङ्गिङ स्टार्ट पनि गर्नुभएको थियो होला तपाईँले सो 14-15 वर्षको उमेरमा अब त्यत्रो नेपालभरिकोमा टप 16 पुग्नु भनेको पनि मेरो लागि अब ठुलो नै उ थियो क्या अब ल गीत चाहिँ गाउन सक्ने रहेछ भन्ने चाहिँ त्यहाँबाट एउटा हुँदैन यस्तो ठप्पा लाग्यो होइन सो टप 16मा सर्टिफाइड भएर टप 16मा अब अहिले सर्च गऱ्यो भने चाहिँ भेट्दैन रहेछ कि मैले कति सर्च गरेर हुन्छ मलाई पनि कहिले सुन्न मन लाग्छ कस्तो गाउने रहेछु मैले त्यो बेला आफूले अब अहिले चाहिँ सानो यङ्गर मी चाहिँ कस्तो रहेछ भने कतिको डिफरेन्स छ त्यो टाइम र अहिलेको टाइममा भनेर हेर्न खोज्छु भन्दा अहिले युट्युबमा पनि त्यस्तो अभाइलेबल चाहिँ छैन तर स्टिल त्यो बेला अब त्यति भनेको पनि धेरै नै थियो होइन अनि त्यसपछि क्लास 10तिर आउँदाखेरि चाहिँ अब सबैजनाले स्कुलभरिमा नै ल मेघा भन्नेले चाहिँ गीत गाउँछ है भने अहिले पनि टिचरहरूले चाहिँ यु स्टिल
सिङ भनेर आउँछ अब हुन त नेपाली आइडलमा देखेपछि त सबैजना अब अभियसली दे आर भेरी प्राउड अब खुसी लाग्छ टिचरहरू पनि खुसी अब म देखेर यति प्राउड हुनुहुन्छ भन्दाखेरि सो त्यहाँबाट सुरु भएको जर्नी आई गेस अब अहिले पनि जारी नै छ ओके स्कुलहरुमा कतिको स्टेज परफर्मेन्सहरु दिनुहुन्थ्यो आई थिंक आई वाज द ओन्ली गर्ल जसले चाहिँ स्टेजमा त्यो बेला चाहिँ परफर्म गर्थ्यो ब्यान्डसँग एक दशक अगाडिको कुरा हो नि त एक दशकै अगाडिको कुरा हो एक्ज्याक्टली सो त्यो बेला नि स्कुल मेलामा चाहिँ आई वाज द ओन्ली गर्ल के जसले चाहिँ स्टेजमा पुरा रोलिङ इन द डिप भइरहेको थियो होइन त्यो बेला पुरा चलेको थियो होइन एडल पुरा खतरा भइरहेको थियो नि त त्यो बेला अनि एडल त्यो बेलामा अलिक चलेको थियो अहिले पनि सी इज अनि त्यो बेलाको हामी जस्तो टिनेजको लागि चाहिँ एडल चाहिँ हाम्रो एकदमै आइडल नै त्यो बेला रोलिङ इन द डिप गाउने भनेको त खतरै थियो होइन त्यो बेला गाइन्थ्यो होइन अब त्यो बेला आफूले जति जानेछ त्यसको भित्रमै सो हामी यो पनि सुन्छौँ हामी रोलिङ इन द डिप पनि सुन्छौँ बिकज यो भनेको किनभने स्टार्टिङ फेजको गीतहरू हो होइन अनि तपाईँले अब हुन्छ नि आइडलमा पनि इङ्ग्लिस गीतहरू पनि गाउनु भएको थियो नेवारी गीत पनि गाउनु भएको थियो होइन त्यही भएर हामी रोलिङ इन द डिप चाहिँ सुन्छौँ आज है त रोलिङ इन द डिप थोरै एक दशक पछि There's a fire starting in my heart, reaching a fever pitch and it's bringing me out the dark. Finally, I can see you crystal clear. Go ahead and sell me out and I'll lay your ship bare. See how I live with every piece of you. Don't underestimate the things that I will do. There's a fire starting in my heart, reaching a fever pitch and it's bringing me out the dark. Yay! Scars of your love remind me of us. They keep me thinking that you almost had it all. The scars of your love, they leave me breathless. Can't help feeling you could have had it all. Rolling in the deep, you had my heart inside and you played it to the beat. Yay! धन्न लिरिक्स याद छ म त लिरिक्स आदि उदि त बिर्सिरहेको छु म पनि प्र्याक्टिस गर्दै थिएँ आई थिङ्क मैले मिलाएको छ ओके सो लिरिक्स भन्दा पनि गीतको त आवाज नै प्यारो फिल होइन ओके सो फ्यामिलीबाट हुन्छ नि कतिको सपोर्ट गर्नुहुन्छ सिङ्गिङ करियर बनाउँछु भनेर हिँड्दाखेरि विदाउट देम त म अहिले आउँदै हुँदैन थिएँ सो मजाले सपोर्ट गरिरहनु भएको छ होइन त त्यही हो अब म यहाँ पुग्ने भनौँ न स्थानै अब त्यहाँबाट दिएको हो क्या अब उहाँ पुरा फुल उमारिरहनु फुल उहाँलाई साङ्गीतिक हिसाबमा तपाईँलाई उम्रिन दिइरहनु भएको छ एक्ज्याक्टली कवि भन्छु कि क्या हो म ओके सो अघि हामी इन्टरभ्यूको बिचमा कुराकानी गर्दाखेरि इन्टरभ्यूकै बेलामा कुराकानी गर्दा तपाईँले एउटा कुरा भन्नुभएको थियो होइन मलाई थाहा थिएन कि यो इन्डस्ट्रीमा कस्तो हुन्छ भनेर भन्नुभएको थियो होइन तपाईँले यो एन्सरलाई तपाईँको आफ्नो एन्सरमा चाहिँ एउटा क्वेसन राख्नु भएको थियो क्या यो मलाई सोध्न मन लाग्यो इन्डस्ट्रीमा कस्तो हुँदो रहेछ त कस्तो हुँदो रहेछ भने मैले त्यसरी पनि पोइन्ट आउट गर्नु खोजेँ अनि तपाईँले बुझे अनुसार चाहिँ हुन्छ नि अब न्यू कमरहरूको लागि कतिको गाह्रो हुने रहेछ भनेर गाह्रो त सबै नै काममा गाह्रो हुन्छ मेहनत सबै फिल्डमै गर्नुपर्छ तर सिन्स म अब म्युजिक फिल्डमा नयाँ आएको मान्छे भएर अब कसरी इभन मलाई स्टुडियोमा कसरी गाउने पनि थाहा थिएन नि त सो मैले त्यस्तो भन्नु खोजेको क्या अब केही आइडिया थिएन केही पनि प्लस कस्तो पनि हुँदो रहेछ भन्दाखेरि यो कुरा पनि मैले जब आइडल सक्यो त्यसपछि सक्यो एज इन आइडलबाट आएपछि एक्सपिरियन्स गरेको कुरा हो गीतको अफरहरू आउने रहेछ आफूले गीतहरू गर्नु खोज्दाखेरि के कुराहरू नेसेसरी हुन्छ त एउटा गीत बन्नलाई होइन त्यो कुराहरू पनि मैले पछिको जर्नीमा सिकेको हो होइन बिकज अब हामीले त गीत गाउने मात्रै भन्छ नि त होइन तर गीत बन्नलाई त कति कुराहरू लाग्दो रहेछ अरेन्जमेन्ट्सहरू हुन्छ अब त्यसको लागि अब लिरिक्स कम्पोज आफ्नै भए पनि अरेन्जमेन्टहरू लाग्छ आफ्नो त होइन अब हामीले राइट प्रड्युसरहरू म्युजिक प्रड्युसरहरू खोज्नु पर्यो आफूले चाहेको जस्तो भएन भने भन्न नि कति ठाउँमा अप्ठ्यारो पनि हुँदो रहेछ क्या
अब दाई भनेर गरेर हुन्छ होइन सरहरू भनेर गरेर हुन्छ अब आफूलाई मन नपरेको कुरा कसरी भनौँ त भन्ने चाहिँ एउटा त्यो न्यू कमरलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ क्या तर त्यो अप्ठ्यारोलाई चाहिँ आई थिङ्क मान्छेले चाहिँ क्लियरली कुरा गर्नुपर्छ कि अनि त्यसपछि त्यो काम पनि राम्रो हुन्छ जस्तो लाग्छ कि जुन मैले चाहिँ आई थिङ्क मैले चाहिँ कुरा राखि नै हाल्छु होइन मलाई अलिकति चित्त बुझेन भने पनि मलाई यस्तो चाहिँ भएन आई थिङ्क यसलाई यस्तो चाहिँ गर्नु पर्ला भनेर चाहिँ आफ्नो तर्क चाहिँ राखिहाल्छु बिकज आफ्टर अल मान्छेहरूले सुन्ने त मेघा श्रेष्ठको गीत हो नि त एकदम एक्ज्याक्ट अब अगाडि म जस्ट आफ्नो ओपिनियन दिनुहुन्छ छुच्चो भए पनि होइन उहाँलाई नराम्रो लागे पनि होइन आफ्नो राख्नु पर्यो नि थट र ओपिनियन त राख्न पाए एकदमै सो त्यस्तोहरू चाहिँ मैले एक्सपिरियन्स गरेँ अब थाहा पाएँ सिक्दैछु अझै पनि धेरै कुरा सिक्न बाँकी छ थाहा पाउन बाँकी छ तर पनि नयाँ भएकोले अब धेरै कुरा नयाँ थियो अहिले पनि आउँछन् तर भनौँ न गर्दैछु ओके धेरै इन्टेन्स गयौँ कि काम ओके सो अब हाम्रो इन्डस्ट्री एकदमै सानो छ होइन तर अहिलेको कन्टेक्स्टमा हेर्ने भने चाहिँ वी हेभ लट्स अफ सिङ्गर्स इन आवर इन्डस्ट्री क्या होइन कम्पिटिसन कतिको हाई देख्नु भएको छ आफ्नो लागि कम्पिटिसन लाइक आइडलको कम्पिटिसन र लाइफको कम्पिटिसनमा पनि त हुन्छ नि अब आफ्नो एउटा नाम मेघा श्रेष्ठ भनेर चिनाउनको लागि चाहिँ कतिको गाह्रो हुने देख्नु भएको छ त्यो त अभियसली अब आइडलले अलिकति भए पनि पहिचान त दिएको छ होइन तर यहाँबाट चाहिँ रियल मेरो म्युजिक कस्तो म्युजिक हो त मेघाको म्युजिक भन्ने कुरा हो नि त अब खालि अब यसमा चाहिँ रक गएको मात्रै देखाएको छ अनि सबैजनाले रक मात्रै गाउँछ इट्स नट ओन्ली रक म मेलोडीहरू पनि गाउँछु मैले सकेसम्म आफूलाई धेरै गीतहरूमा ढाल्न खोजिरहेको हुन्छु होइन अब एक्सपेरिमेन्ट गरिरहेको हुन्छु गर्छु पनि बिकज अब आवाज त हो हामीहरू गीत गाउने भनेको नि मलाई के हो जस्तो लाग्छ भन्दाखेरि मेरो मेन्टरले भन्नुहुन्छ कि अभया सुब्बा हामी सिङ्गरहरू भनेको चाहिँ हामी एक्टर नै हो अरे के तर हामी भोइसबाट एक्टर्सहरू हो के दो आइएम नट अ प्लेब्याक सिङ्गर म एक्ज्याक्टली आइएम नट अ प्लेब्याक सिङ्गर तर एउटा प्लेब्याक सिङ्गरले के गर्छ त एउटा प्लेब्याक सिङ्गरले त्यो एक्टरको लागि आवाज दिने हो नि त अब त्यसको पीडा उसको आवाजबाट बयान भइरहेको हुन्छ पीडा खुसी होस् एक्सप्रेसन्सहरू इमोसन्सहरू भनौँ होइन सबै होइन सो मैले पनि हरेक गीत जुन पनि गाउँछु त्यसमा चाहिँ आफूलाई ढाल्न खोज्छु के अब आफ्नो जसरी हुन्छ अब मान्छेहरू रोइरा गीत गाएर हुन्छ कि अब खुसीवाला गीत गाएर हुन्छ कि होइन अब पुरा रिसवाला गीत गाएर हुन्छ त्यो सबै चाहिँ एक्टिङै हो क्या त्यो विदिन त्यो 3 मिनट्स आफ्नो सबै इमोसन्सहरू त्यहाँ झार्नु पर्यो क्या सो मैले सिकेको यति नै हो अहिलेसम्म होइन सिक्दै पनि छु र अरूहरूलाई पनि म त्यही नै आफूभन्दा जुनियरहरूलाई होस् होइन अब जति पनि भेट्छु नि साथी होस् भाइ बहिनीहरू होस् आई अलवेज सजेस्ट देम कि अब नेसनहरूसँग म कति बसेर गरिरहेको हुन्छु भाइहरूलाई यस्तो गर्न अनि राम्रो सुन्छ होला मलाई कति हेल्प गरेर हुन्छ भाइहरूले पनि दिदीहरूलाई यस्तो गर्नुहोस् बिकज सबैको आफ्नो एक्सपिरियन्सले कुरा गरिरहेको छ नि त त्यहाँ यहाँ कम्पिटिसनको कुरा गर्नुपर्दाखेरि आइडल चाहिँ कम्पिटिसनै हो तर म आफ्नो लागि गएको थिएँ सो मलाई त्यस्तो बेसिकली आफूलाई ग्रुम गर्न जानु एक्ज्याक्टली सो मलाई त्यस्तो कम्पिटिसन भनेर चाहिँ आफूसँगै थियो क्या जति थियो आफूले पहिला भन्दा आफूले राम्रो गर्नु पर्यो अब भन्ने थियो र अहिले पनि त्यस्तै नै छ क्या अब बिकज यहाँ जनरसहरू छ नि त अब म सबैमा ढाल्न खोज्छु तर म कम्पिट गरेर होइन कि कोहीसँग पनि म आफै हो क्या म मेघा श्रेष्ठ हो र म आफूले आफूसँगै कम्पिट गरेर हुन्छु मलाई मेरो म्युजिक पहिलाभन्दा राम्रो निकाल्नु छ सबैको माझ ल्याउँछ अहिले नहोला भोलि नहोला मेबी 5 years डाउन द लाइन 10 years डाउन द लाइन त होला नि त बिकज अब सबै कुरा एकैचोटि कामयाब हुन्छ तर एकैचोटि सबै चिज त पाउँदैन नि त बिस्तारै पाउँछ सो हतार पनि छैन आफूले गर्दै जाने हो होइन आफ्नो काम कर्म गर्दै जाने हो फल त पाइहाल्छ वी हेभ अ लङ वे टु गो होइन कुन टाइममा गएर सक्सेस हात पर्छ त्यो थाहा पनि हुँदैन त्यही सायद त्यही भएर पनि होला कि लाइक हुन्छ नि यो इन्डस्ट्रीमा भएको कतिजना व्यक्तिहरू हुन्छ नि एकैतालले सफलताको आशा गरेर पनि होला कि डिप्रेसनमा गएको देखिरहेको हुन्छ नि त होइन अहिले त्यो पेशेन्स छैन नि त व्यक्तिहरूमा होइन पेशेन्स चाहिँ एकदम हुनुपर्छ नट ओन्ली म्युजिकमा हरेक फिल्डमा एकदमै कम्पिटिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन यहाँ धेरै जनरहरू छ अनि सबैजनासँग धेरै कुरा सिक्नलाई चाहिँ छ कि बिकज नयाँ म्युजिक आइरहेछ क्या इन्डस्ट्रीमा होइन नयाँ म्युजिकलाई हुन्छ नि हामीले एक्सेप्ट पनि गर्न सिक्नुपर्छ त्यहाँबाट सिक्नु पनि पर्छ होइन आफूले पनि त्यसमा
ढाल्नुपर्छ क्या आफूले ढालेन भने त अब ग्रोथको कुरै भएन एकदमै ग्रोथ भनेको नै हामीहरू इभल्भ हुने कुरा हो नि त सो हामीहरू बिस्तारै इभल्भ भइरहेछ बिकज हामी इन्टरनेसनल आर्टिस्टहरू सुनिरहेको हुन्छ नि त्यही अनुसार पनि हामीले गरिरहेको हुन्छ क्या अब कतिको चाहिँ अब आफ्नै पन पनि छ नेपाली पनमा नि छ मैले त्यो भन्नाले पुरा इन्टरनेसनल जानुपर्छ भनेर भन्न खोजेको चाहिँ होइन तर भन्न खोजेको चाहिँ आफ्नो ओरिजिनालिटी ल्याउने कुरा हो हाम्रो जस्तै हुन्छ नि कतिको ऊ हुन्छ नि जस्तै नेपाली सिङ्गरहरूले चाहिँ इङ्ग्लिस गीत गायो भने हेर नाटक गरेको इङ्ग्लिस गीत गाएर भन्ने खालको आलोचना तपाईँले सुन्नु भएको छ कि छैन त्यो त अभियसली हुन्छ नै होइन अब त्यस्तै बोल्नेहरू नै बढी इङ्ग्लिस बोलेर हुन्छ अब के भन्ने I cannot say anything. Exactly. के भन्ने क्या अब स्ट्यान्डअप कमेडियनहरूले पनि कस्तो राइट कुराहरू भनेर हुन्छ एकदमै सो त्यो मनमा लिनुपर्ने कुरै छैन कि हामीहरूले स्कुलदेखि नै इङ्ग्लिस भनेको एउटा ग्लोबल ल्याङ्ग्वेज हो भनेर पढ्छौँ हाम्रो स्कुलमा हामीलाई त्यही सिकाइएको पनि हुन्छ होइन एकदमै अब ग्लोबल ल्याङ्ग्वेज हो हाम्रो पनि ल्याङ्ग्वेज इन्टरनेसनल नै ल्याङ्ग्वेज हो अब खैरेहरूको लागि नेपाली भनेको इन्टरनेसनल नै ल्याङ्ग्वेज हो हाम्रो लागि इङ्ग्लिस भने इन्टरनेसनल ल्याङ्ग्वेज सो इट्स अ भाइस वर्सा थिङ होइन अब त्यसरी खैरेहरूले नेपाली गीत गायो भने चाहिँ हो खैरेले गीत नेपाली गीत गायो हुन्छ अब त्यही हो नि खैरेहरूले जे नि गर्दा राम्रो अनि नेपालीहरूले त्यो गर्दाखेरि अब आफू त्यही हामीहरूको नराम्रो कुरा चाहिँ कस्तो छ भन्दाखेरि सोसाइटीमा नेपालीहरूले चाहिँ के यस्तो गर्यो भने विदेशीहरूले चाहिँ त्यही गर्दा राम्रो अनि नेपालीले त्यो गर्दा नराम्रो चाहिँ छ के त्यो चलिआएको नै छ सो त्यो चाहिँ सबै मेन्टालिटी नै हो जस्तो लाग्छ मलाई अब लुगा पनि कुर्ता सुरुवालबाट होइन अब साडीहरूबाट दौरा सुरुवालबाट प्यान्टमा इभोल्युसन भइरहेछ त्यहाँ इभल्भ भइरहेछ भने वाइ नट विथ योर मेन्टालिटी होइन अनि पर्सेप्सन्सहरू होइन अब पचाउन गाह्रो हुन्छ त्यो बिस्तारै हुँदै जाने कुरा हो होइन जमाना चेन्ज भइरहेछ अब आफूलाई त्यसमा ढाल्नु नि पर्छ एकदमै सो त्यही हो ओके सो अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन सायद उहाँहरूले तपाईँको म्युजिक जर्नी थाहा पाइसक्नु भएको छ होइन अब नयाँ गीतहरू पनि अब तपाईँको सायद आउँदै पनि छ होला कतिवटा आयो पनि होला होइन ओके सो तपाईँको आफ्नो आइडल पछाडिको आफ्नै गीत चाहिँ कुनै एउटा सुनौँ होला जस्तो लाग्छ मलाई चाहिँ हाम्रो कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि होइन मैले आइडल पछि चाहिँ डेब्यु निकालेको भनेको पोल छ भनेर चाहिँ हाम्रो लोकेश दाईसँगै काम गरेको मैले त्यो गीत होइन त्यो चाहिँ युट्युबमा नै अभाइलेबल छ उहाँसँग मैले 2टा प्रोजेक्ट गरेको छु पोल छ र सकिन भन्ने दुइटै उहाँ हजुरहरूले युट्युबमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ त्यो लगायत अर्को एउटा नि गीत गरेको छु नु बज्राचार्य सरको कम्पोज अनि वसन्त चौधरी सरको लिरिक्समा रहेको मनमै बसिसक्यो भन्ने पनि अभाइलेबल छ युट्युबमा हजुरहरूले सुन्न सक्नुहुन्छ त्यो सहित अब त्यो लगायत अरू पनि गीतहरू डुएटहरू गाएको छु होइन ग्रुप सङ्ग्सहरू गाएको छु तपाईँहरूले युट्युबमा सर्च गर्नुभयो भने चाहिँ भेट्नुहुन्छ सो अब होइन कुन चाहिँ गीत गाउने त अब सो म चाहिँ खास गरी होइन मलाई यो नु सरले मलाई जुन गीत दिनुभएको छ मलाई त्यो गीत असाध्यै नै मनपर्छ र धेरै जसो दर्शकलाई पनि त्यो गीत एकदमै मन परेको छ तपाईँलाई उहाँ पनि एकदम फेभरेट पनि मलाई एकदम मलाई उहाँले चाहिँ एकदम ग्रुम गर्नुभएको छ होइन आफ्टर आइडल चाहिँ अब सिकाउनुहुन्छ अब कति उहाँसँग मैले 2टा पनि प्रोजेक्ट गरेको छु है मैले अघि न एडअप गरिनँ उहाँसँग एउटा साथी भन्ने नि अर्को एउटा गीत गरेको छु रिमा श्रेष्ठजीको लिरिक्समा रहेको नु सरकै कम्पोजिसनमा साथी भन्ने पनि सर्च गर्नुभयो भने भेट्नुहुन्छ सो त्यो चाहिँ मेरो मम्मीलाई राखेर गरेको गीत हो सो हेर्नुभयो भने थाहा पाउनुहुन्छ है त मम्मी पनि देख्नुहुन्छ हजुर मम्मी पनि कतिजना केटा फ्यान्सहरू हुन्छ नि सासू हेर्न जानु जोस् सो म चाहिँ अहिले लास्टमा तपाईँहरू सबैजनाले चाहिँ थ्याङ्क यू भन्दै यो हजुरलाई पनि थ्याङ्क यू सो मच डेडिकेट गर्न लाग्दो भएन मलाई गीत डेडिकेट त तपाईँहरू सबैजनालाई जतिले सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ होइन सपोर्ट गरिराख्नु भएको छ टिल डेट अब जति नै गर्नुहुन्छ होइन त्यसको लागि नै ग्रेटफुल भएर थ्याङ्कफुल भएर चाहिँ यो मनमै बसिसक्यो भने छोटो मिठो गाउँछु ओके थ्याङ्क यू सुनिहालौँ मनमै बसिसक्यो सामु आउन के को सङ्कोच मनमै बसिसक्यो सामु आउन के को सङ्कोच तिमीसँग मिल्नु मेरो जिन्दगीकै हो यो संयोग सामु आउन के को सङ्कोच के को सङ्कोच
ओके थ्याङ्क यू सो मच पक्कै पनि मैले अघि नै भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन र जाँदै कसैलाई केही मेसेज छोड्न चाहनुहुन्छ भने छोड्न सक्नुहुन्छ होइन अब दर्शकलाई के भन्नुहुन्छ म भन्दिनँ होइन कसैलाई केही मेसेज छोड्नु छ भने छोड्न सक्नुहुन्छ तपाईँले आफ्नो हिसाबले मेसेज त सबैजनालाई नै हो जतिले पनि अहिलेसम्म माया गरिराख्नु भएको छ अब फलोवर्सहरू छन् होइन हाम्रो फेसबुकमा इन्स्टाग्रामहरूमा सोसियल मिडियामा भनौँ न अब जतिले सपोर्ट गर्नुभएको छ सबैजनालाई एकदम आभारी छु थ्याङ्क यू र गर्दै गर्नु होला सपोर्ट अब टाइम लाग्ला तर बिस्तारै गीतहरू आउँदैछन् होइन धेरै निकालेर धेरै मात्र ल्याएर के गर्ने एउटा क्वालिटी हुनु पऱ्यो नि त सो त्यही क्वालिटीको लागि अलिकति धैर्य धारण गरिदिनु होला त्यही भन्दै सबैजनालाई टेक केयर कोरोना गएको छैन सो स्टे सेफ होइन वेयर मास्क अहिले हामीहरू पुरा यहाँ सेनिटाइजै गरेर बस्या हो अहिले पनि होइन एकदमै सो टेक केयर भन्न चाहन्छु तपाईँहरू सबैजनालाई ओके सो ओके थ्याङ्क यू सो मच तपाईँको प्रेजेन्सको लागि पनि र जसले हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि थ्याङ्क यू सो मच फर लिसनिङ एन्ड थ्याङ्क यू सो मच फर वाचिङ सिरिजन एफएम 97.5 Citizen FM 97.5 MHz, today's best tune.